गयो तिमी गोलमेल गर्ने के काम गर्ने हो गर गए ढुङ्गाले मार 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 मुखमा लागेर लान्का गयो ठुटा है नि पनि नेपाली बाटो गाल्यो होइन गले हो बाजे गले म त खरै छ राम्रै छ फुट्नै छ
चीज अलग दिन में ही और तो जी के रुख त छ नि त नि हेर्नुहोस् एक दुई तिन चार पाँच छ यी सबै पालिया त हुन् गुणो भेटिया मैले भइगयो चाहिँ जङ्गल उता भारे भयो पन्ध्र सोह्र वर्ष आयो यहीँ पन्ध्र सोह्र वर्ष यहीँ हुन्न तिनु नानै काँड छाँड गर्नुपर्ने रहेछ क्या जग्गाभित्र त्यति गइरहेको थियौँ अन्त सुन्दरले भने क्या हामीभन्दा पनि धेरै तल्लो जाँदा निको खोजो तार आउने हो छाँटा थियो दादा धन्यवाद आन्सर अहिले त्यही होइन अक्का मुख गयो किन खान्छ अक्का आएर गर्नु
Tam es puro albao. Stand up. Stand up. Put on.
कुनै छ गुजी भनेको हो नि जाऊ है ल जाऊ बाजे है हामी गयौ यता हामी यता गयौ तिमी जाऊ त है त राम्रोसँग घर लिया है यो पनि लिएर पहिले हलो बनाउनु पर्ने कोही नदिया अँ कोही नदिया घर लिएर राखेँ है भोलि हलो बनाउँ है अरू पनि गराउँला भोलिमा है अनिमा दे जाऊ हामी गयौँ अब देख Mm-hmm.